कति टिप्ने अहिले? एक झोलाले 30 पुग्छ? अझै यो ठुलो झोला भएकोले गर्दाखेरि अझै बढी पनि पुग्छ। ए हो, 30 माला भनेपछि 70 × 10 = 700, 20 2000 जस्तोको भयो। हजुर, लगभग 2000 जतिको भोलि चाहिँ माला जान्छ। यो कति 10 किलोको प्लास्टिक हो कि 20 किलोको? यो तपाईँले बोकेको प्लास्टिक 20 केजीको जस्तो होला। यतापट्टि चाहिँ त्यसो भए काँक्रा लाउने। यसको चाहिँ यो जमिन चाहिँ भाडामै लिएको होला? कति यसको चाहिँ वर्षको कठाको हिसाब छ कि कस्तो छ? लगभग 2 बिघा। अरू अरूमा चाहिँ के लागेको छ त? अरूमा पहिला हामीले धान रोपेको थियौँ बर्खामा, ए अब चाहिँ धान निकालिसके पछाडि चाहिँ अब कतै फुल कतै काँक्रो नै भइहाल्यो, कतै यो तरकारी सरकारी लगाइन्छ। 2 बिघालाई कति पर्छ त जम्मा? भनेपछि 2 बिघालाई 40,000। अब तपाईँहरू 2 बिघामा धान रोप्यो भने चाहिँ कतिको फल्छ? कसरी छ त धान क्विन्टलको? किलोको 24 रुपियाँ। 2400 रुपियाँ क्विन्टल भयो? 2400 रुपियाँ क्विन्टल भने 15 क्विन्टल भनेको 30,000 जस्तो भयो। 2 बिघामा नै धान रोपेको थियो र? 2 बिघामध्येमा यही फुल रोपेको छुट्टो भयो, 5-7 कट्ठा बाहेक। 5-7 कट्ठा बाहेक अब 15 कट्ठाको 15 क्विन्टल, 1 कट्ठाको 1 क्विन्टल जस्तो आउने रहेछ। खर्च सर्च कटाउने हो भने त धानबाट त फाइदा हुँदैन होला। घाँसको लागि अनि आफूलाई किन्नु परेन भन्नेमा सन्तुष्टि। यो कति क्षेत्रफलमा लगाइएको छ त यो? 4 कट्ठा। यो वर्षैभरि फुल्छ कि कस्तो छ यसको सिस्टम? यस पछाडि यसलाई निकालिन्छ? ए यसलाई निकालिन्छ? ए कति यो अब तपाईँहरूले कहिलेदेखि लाउनु थाल्यो हो? अस्ति साउनमा? हजुर, साउनमा रोप्यो, टिप्न थालेको तिहारको पछाडिबाट टिप्न थाल्यो। तिहारमा अरू पनि थियो हाम्रो, त्यो भएर तिहार पछाडिको लागि नै टार्गेट गरेर रोपेको थियो। ए यो वर्षभरि नै निकालिन्छ? हजुर, हिजो आज चाहिँ हामीले वर्षभरि नै निकाल्नु थालेको छ। यसको चाहिँ भाउ अब तिहारमा त मगे होला होइन? तिहार बाहेक अरू बेला चाहिँ कसरी पर्छ? यस्तो हुन्छ तपाईँको तिहारमा झन् बरु सबैले निकाले हुन्छन्, त्यसले गर्दाखेरि अलिकति त्यतिखेर चाहिँ सस्तो हुन्छ। अरू बेलामा चाहिँ तपाईँको हेटौँडामा त्यति खासै नभए पनि हामीले एउटा माला 65-70 दिन्छ। तपाईँको यो नै फागुन चैतमा हो भनेदेखि चाहिँ 100 रुपियाँसम्म पनि जान्छ। होलसेलमा भनेको कि खुद्रा? यस्तो हामीहरूले चाहिँ होलसेलमा भनेर बाहिर पठाउन सकेका छैनौँ अहिलेसम्म। हाम्रो यो भनेको तपाईँको हेटौँडामै सीमित रहन्छ, त्यसले गर्दाखेरि आफ्नै पसल छ हेटौँडामा कि आफै कसरी बेच्छ? घरबाटै जान्छ हाम्रो, घरबाटै जान्छ, कन्ट्याक्टबाट घरमै आउनुहुन्छ लिनलाई। अर्डर आउँछ, त्यही अनुसार तयार गरिन्छ। हजुर हजुर। अनि एउटा सामान्य एउटा मालामा कतिवटा फुल जान्छ, त्यसको केही छ सिस्टम? एउटा मालामा चाहिँ अलिक ठुलो खालको थुङ्गा भयो भनेदेखि 35-36 जान्छ, अलिक सानो खालको भयो भने चाहिँ लगभग 40 जान्छ। भनेपछि त 40 भनेपछि 70-80 जान्छ भनेपछि त तपाईँको एउटै थुङ्गो 2 रुपियाँ पर्ने रहेछ त? 2 रुपियाँ होइन? अरे अब तपाईँहरूको यो तपाईँले त यो हिसाब पनि गर्नुभयो होला होइन? यो फुल चाहिँ बिरुवा कसरी पर्छ, अनि यो अहिले तपाईँको यो हार्भेस्ट गर्ने बेलासम्ममा प्रति बोट कति कति चाहिँ त्यसको? यस्तो हुन्छ सर, बिरुवा भनेर हामीले बिरुवा लिएर आउँदैनौँ बाहिरबाट, हामीले आफैले बिउ लिएर आएर चाहिँ। बिउ कसरी पाउँछ? बिउ चाहिँ 25-35 हजार रुपियाँ किलो पर्छ। किलोको? हजुर, एक किलो त
कति हो कति थाम्छ होला नि एक किलोले त? एक किलोले धेरै थाम्छ। एक किलोले तपाईँको इन्डिभिजुअल बोटमा चाहिँ कति कस्ट पर्छ भनेर चाहिँ अहिलेसम्म हामीले त्यो निकालिसकेको खासै हिसाब गरेको छैन, हिसाब गरिरहेको छैन। यही भनौँ, यो तिन कठामा तपाईँको यो एउटा एउटा केतुके पनि रहेछ होइन, त्यो बाहेक यो केतुकी बाहेक कति जस्तो अन्दाजमा कति बिरुवा होला? 5,000-10,000 त्यस्तो कति होला? 5,000-6,000 बिरुवा छ। 5,000-6,000 भनेपछि एउटा फुलले सरदर यत्तिकैमा हुँदाखेरि नि यसरी ओपनमा गर्दा एउटा फुलले चाहिँ सरदर कति थुङ्गा दिएला? एउटा माला दिन्छ एउटा बोटले? उसको जीवनभरमा एक माला दिन्छ? एक माला बढी दिन्छ, बढी दिन्छ। तपाईँको 60-80 फुल फुल्छ एउटा बोटमा। दुई माला दियो? दुई माला लगभग दियो। भनेपछि तपाईँलाई जति सस्तो पऱ्यो नि 150 रुपियाँ चाहिँ एउटा बोटले दियो होइन? कम्तीमा पनि। अब 150 भनेको तपाईँको, तपाईँसँग यहाँ 5,000 बिरुवा छन् भने 5,000 × 150 यसको प्राइस रहने भयो। अनि यस्तो हुन्छ सर, फेरि अब यो खेतीमा चाहिँ के हुँदो रहेछ भन्दा के क्यालकुलेटरमा हिसाब गरे अनुसार नै हुँदो रहेछ। त्यो त हुन्न, म के भन्छ, अब कुनै बोट मर्ने होइन, तपाईँको भाउ तल माथि हुने, त्यसले गर्दाखेरि चाहिँ अलिकति अब ठ्याक्कै यति नै भनेर चाहिँ हुँदैन। सबै सेल भइसके पछाडि चाहिँ बरु एक्ज्याक्ट निकाल्नु हिसाब राख्दाखेरि चाहिँ त्योभन्दा अगाडि चाहिँ यति भन्छ यति भन्ने चाहिँ हिसाब चाहिँ सुरुमै चाहिँ हुँदैन। र सामान्य रूपमा यही भनौँ न, मिनिमम तपाईँहरूको यसपालि अब अहिलेसम्म तिहार पनि अलिअलि बेच्नुभयो होला, दिनै पछि बेचिरहनु भएको छ होइन, अहिलेसम्ममा अथवा यो वर्षभरिमा भनौँ यसको यो फुलको जीवनभर यो कहिलेसम्म मङ्सिर पुष माघ कहिलेसम्म फुल्छ? पुषसम्म तपाईँको कार्तिक मङ्सिर पुष 3 महिना भयो बेसिकल्ली होइन, 3 महिनामा चाहिँ यो 3 कठाबाट तपाईँहरूको कति जति आयो होला यसो सामान्य? सामान्य तपाईँको हामीले अनुमान गर्दाखेरि चाहिँ 3,00,000 हुन्छ कि भन्ने अनुमान चाहिँ छ 3 महिना। अनि त्यस पछाडि दोस्रो लट लगाइन्छ, फेरि दोस्रो लट लगाइन्छ। अब हाम्रो बिरुवा चितवनबाट मगाइसकेका छौँ, योपालि हामीले राखेनौँ, योपालि चाहिँ थोरै लगाउनको लागि लगभग 5,000-7,000 मात्रै बिरुवा छ। त्यो भएर चितवन बुवाकै साथी हुनुहुन्छ, उहाँबाट चाहिँ मगाएर अब पल्लोपट्टि हामीले तयारी गरिरहेको छौँ बिरुवा, हजुर बिरुवा रोप्ने तयारी भइरहेको छ। ए, अर्को ठाउँमा? अर्को ठाउँमा यो सकिँदाखेरि निस्किने गरी। ए, ओके ओके, यही जोतेको ठाउँमा? हजुर हजुर, त्यो जोतेको ठाउँ। ए, अनि अब तपाईँहरूले त खुल्ला गर्नुभएको छ होइन, यहाँ वरिपरि चाहिँ यो के अरे बार पनि छैन, यो एउटै थोङ्गोको 2 रुपियाँ पर्ने रहेछ, चोरी हुँदैन? यस्तो हो, चोरी भए 2-4 हुनसक्ला भन्छन् नि, अब खाना खाएको ठाउँमा सिता पोखिन्छ भने जस्तै, 1-2 गएर पनि अब चित्त दुखाइहाल्ने ठाउँ पनि हुन्न। अब ठुलो मात्रामा चाहिँ अब त्यस्तो अहिलेसम्म भएको छैन, डोकै ल्याएर चाहिँ चोर्दैनन्? चोर्दैनन्, उही फुल पूजा गर्नलाई 2-4 लगेकोमा अब फुल लग्यो पूजा गर्छ भन्ने भयो, त्यसमा पनि चित्त बुझाइन्छ, चित्त दुखाइ छैन। अनि यो जस्तो यो 3 कठा भन्नुभयो कि, 3-4 कठै होला हो कि उहाँसम्म छ होइन, परैसम्म छ, 5 कठा पो होला कि ऊ पर पनि रहेछ अर्को, यो यतापट्टि पनि छ, 1 कठा त त्यहीँ होला हो कि, तपाईँ 5-7 कठै होला। यो यो हामीले यो मास छरेको पनि हाम्रै हो, हजुर यो पनि हाम्रै हो। यसमा नि अब फुल लगाइन्छ कि के छ? अब यसमा फुल काँक्रो लगाइन्छ केही समय पछाडि। ए, यसमा काँक्रा लगाइन्छ? हजुर। यो मास चाहिँ उयो असारमा छरे होला? हजुर असारमा। ए, मास यहाँ राम्रो फल्छ? ठिकै छ, राम्रै फल्छ अरू बेला। ए, भनेपछि यो चाहिँ अब तपाईँहरूले पुसमा अर्को लाउनुहुन्छ?